हेलो फ्रेंड्स बीबीएस फर्स्ट इयर बिजनेस इंग्लिश र तपाईको एक्जाममा जुन पंक्चुएसन मार्क्स सबैभन्दा बढी सोध्ने गर्छ त्यो एकदम इम्पोर्टेन्ट पंक्चुएसन मार्क्सको म त्यसको चाहिँ रुल लिएर आएको छु र आज त्यही रुलहरूलाई चाहिँ हामी डिस्कस गर्नेछौँ। जस्तै अब सबैभन्दा फर्स्टमा रहेको छ कमास। ओके, कमाको युज कहाँ कहाँ गरिन्छ भने कमा इज युज टु सेपरेट इन्फर्मेसन फ्रम द अदर पार्ट अफ द सेन्टेन्स। कुनै पनि सेन्टेन्समा चाहिँ अर्को इन्फर्मेसन छ भनेदेखि त्यसमा है डिटेल इन्फर्मेसन दिने गर्छ वा एक्स्ट्रा इन्फर्मेसन छ भने त्यसलाई छुट्याउनको लागि हामीले कमाको युज गर्ने गर्छौँ। ओके, दुईटा इन्फर्मेसनलाई सेपरेट गर्नको लागि पनि कमाको युज गरिन्छ। वहाँ सिम्पली भन्दाखेरि अब चाहिँ कुनै पनि सेन्टेन्स बोल्दाखेरि जब हाम्रो भोइस रोकिन्छ त्यस्तो ठाउँमा चाहिँ कमाको युज हुन्छ। ओके, र यसको रुललाई हेर्नुहोस्, अ कमा इज युज टु सेपरेट आइटम इन सिरिज। अब चाहिँ त्यो नाउन वा प्रोनाउन वा एडभर्ब्सहरू चाहिँ सिरिजमा छ भने त्यसलाई छुट्याउनको लागि हामीले कमाको युज गर्छौँ। जस्तै वी मेड राइस, चिकन, सैलेड एन्ड केक। ओके, यहाँ के छ आइटमहरू छ होइन, यो सिरिजलाई छुट्याउनको लागि हामीले चाहिँ के छ कमाको युज गरेको। यसबाट हामीलाई के थाहा छ, सबै कुरा चाहिँ अलग अलग छ होइन। अब राइस चिकन छैन, राइस चिकन यहाँ चाहिँ कमा हुँदैन थियो भने कि राइस चिकन भनेको एउटा डिफ्रेन्ट भेराइटी भइहाल्थ्यो। ओके, त्यही भएर चाहिँ यसलाई सेपरेट गर्नको लागि के कमाको युज गरिन्छ। सेकेन्ड भनेको चाहिँ कमा इज युज टु सेपरेट एन्ड इन्डक्टरी वर्ड्स फ्रेज भनेको चाहिँ कुनै वर्ड वा फ्रेजले चाहिँ सेन्टेन्सको इन्ट्रोडक्सन दिइरहेको छ वा त्यसको घटनाको बारेमा भन्दैछ वा त्यसको रङ्गरूप कस्तो छ वा भन्दाखेरि अब त्यसको टाइमको ड्युरेसन हेराइरहेको छ भनेदेखि त्यस्तो ठाउँमा चाहिँ कमाको युज गरिन्छ। जस्तै एट द एन्ड अफ द डे माई हस्बेन्ड एन्ड आई सेट। यसबाट हामीलाई के इमेजिनेसन लाग्छ कि त्यो टाइम कुन रहेको छ। ओके, जुन टाइमको यो कुरा गर्दैछ त्यो टाइम कुन रहेको छ, यहाँ इन्फर्मेसन दिएको छ, एक्स्ट्रा इन्फर्मेसन, र यसलाई छुट्याउनको लागि हामीले चाहिँ कमाको युज गर्छौँ। ओके, थर्ड नम्बरमा अ कमा इज युज टु आफ्टर अ डिपेन्डेन्ट क्लज व्हेन द इन्डिपेन्डेन्ट क्लज प्रोसिड्स। अब चाहिँ सबैभन्दा पहिला डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लज कसलाई भन्छ, यो दुईटै सेन्टेन्समा डिपेन्डेन्ट कुन हो र इन्डिपेन्डेन्ट कुन हो, यसको लागि सबैभन्दा पहिला तपाईँ के गर्नुहोस्, जस्तै अब फर्स्ट सेन्टेन्सलाई छोप्नुहोस्। ओके, छोपिदिइसकेपछि यो सेन्टेन्सको मिनिङ हेर्नुहोस् कि तपाईँको यो मिनिङले चाहिँ यो सेन्टेन्सले कम्प्लिट सेन्स दिइरहेको छ। जस्तै वी कुड नट लिसन टु द रेडियो, यसले चाहिँ वास्तवमा यसले कम्प्लिट सेन्स दिइरहेको छ, वी कुड नट लिसन टु द रेडियो। तर अब चाहिँ यसलाई छोपेर हेर्नुहोस्, यो सेन्टेन्सलाई छोप्नुहोस् र यसले चाहिँ कम्प्लिट सेन्स दिइरहेको छ। वेन द पावर वेन्ट अफ, यसको चाहिँ अधुरो सेन्स छ होइन, पुरा यसले के भन्न खोजेको छ हामीले बुझ्नै पाएन। त्यही भएर चाहिँ जुन हामीले बुझ्न पाएनौँ, यो फर्स्ट सेन्टेन्स भनेको डिपेन्डेन्ट क्लज भइहाल्यो, यो के छ अर्को सेन्टेन्समा डिपेन्डेन्ट छ। तर यो भनेको आफैमा कम्प्लिट सेन्स छ, अर्को सेन्टेन्समा डिपेन्डेन्ट छैन, यसले आफै पनि एउटा कम्प्लिट सेन्स दिइरहेको छ। यसलाई भन्ने हो इन्डिपेन्डेन्ट र यसलाई भन्ने हो डिपेन्डेन्ट। र सुरुमा तपाईँको चाहिँ डिपेन्डेन्ट क्लज लेख्दाखेरि जस्तै वेन द पावर वेन्ट अफ, सुरुमा डिपेन्डेन्ट क्लज लेख्दाखेरि हामीले कहीँ कमा युज गर्नुपर्छ त्यहाँ। ओके, र यदि यसको उल्टा भयो भनेदेखि हामीले इन्डिपेन्डेन्ट क्लजलाई सुरुमा लेख्दा र डिपेन्डेन्ट क्लजलाई लास्टमा लेख्छौँ भने त्यहाँ कमा युज गर्दैन। जस्तै वी कुड नट लिसन टु द रेडियो वेन द पावर वेन्ट अफ, यस्तो सिचुएसनमा कमा युज हुँदैन थियो, तर यहाँ डिपेन्डेन्ट क्लज छ भने यहाँ कमा युज हुन्छ। र डिपेन्डेन्ट क्लजलाई एउटा चिन्ने के छ भनेदेखि अब जस्तै वेन लागेको हुन्छ, वाइल लागेको हुन्छ, कन्जक्सनहरू यसमा लागेको हुन्छ। ओके, र जस्तै 4 नम्बरमा a comma is used to separate two main clause when there is conjunction such as but and so. okay, अब दुईटा मेन क्लज चाहिँ यहाँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट चाहिँ क्लज थियो होइन, यहाँ चाहिँ बनेको दुईटा मेन क्लज छ, त्यसलाई सेपरेट गर्नको लागि के युज गरिन्छ कमाको युज गरिन्छ। जस्तै द टेम्परेचर वाज बिलो फ्रिजिङ बट वी वेयर वार्न, यो दुईटैले चाहिँ कम्प्लिट सेन्स दिएको छ तर यो कनेक्टर जोडेको छ। ओके, बट जोडेको छ यहाँ, र यसलाई छुट्याउनको लागि हामीलाई कमाको युज गर्नुपर्छ। फिफ्थ नम्बरमा के रहेको छ, अ कमा इज युज टु सेपरेट एन एपोजिटिभ फर्म अफ रेस्ट अफ सेन्टेन्स। ओके, यसलाई बुझ्नको लागि हामी इक्जाम्पल हेरौँ। जस्तै वी युज्ड भिजिट माइरा फ्लोरस
ओके, माइरा फ्लोरस भनेको के हो? एउटा बीच हो, कम्युनिटी नियर लिम्बाको नजिकमा के छ, एउटा बीच छ माइरा फ्लोरेस। यहाँ के दिएको छ? माइरा फ्लोरेसको डिटेलिङ दिएको छ। ओके, भनेको के हो त्यो? यस्तो सेन्टेन्सलाई चाहिँ बिचमा चाहिँ के गर्नुपर्छ? कमा दिनुपर्छ। यसले के गर्छ? अब इन्फर्मेसनलाई चाहिँ सेपरेट गर्ने गर्छ हैन। यो सेकेन्ड हेर्नुहोस्, जस्तै द स्पिकर। ओके, द स्पिकर एन्ड एक्वाडोरियन इकोनोमिस्ट। स्पिकर भनेको के हो? एक्वाडोरियन इकोनोमिस्ट हो, जसले के गर्छ? सपोर्टेड हिज पोइन्ट्स विथ फ्याक्ट्स एन्ड स्ट्याटिक्स। ओके, यहाँ स्पिकरको इन्फर्मेसन दिएको छ, त्यसले त्यो स्पिकर भनेको को हो र त्यसले के गर्छ। ओके, र अब सेकेन्ड नम्बरमा पिरियड्स। पिरियड्स भनेको चाहिँ फुल स्टपलाई भनिन्छ, जुन चाहिँ सेन्टेन्सको एन्डमा युज गर्ने गरिन्छ, त्यसलाई पिरियड्स भनिन्छ। ओके, पिरियड्स आर युज टु मार्क एन्ड अफ द सेन्टेन्स। र त्यसपछि हामी कलनलाई हेरौँ। कलन भनेको के हो? कलन आर युज टु इन्ट्रोड्युस अ लिस्ट अफ आइटम्स। ओके, इक्जाम्पल दिँदाखेरि वा लिस्ट अफ आइटमलाई हामीले स्टार्ट गर्दाखेरि के युज गरिन्छ? कलन युज गरिन्छ। ओके, जस्तो इक्जाम्पलको लागि टु बिल्ड अ ट्री हाउस यु विल निड द फलोइङ आइटम्स। यहाँ हेर्नुहोस्, यो कमै युज किन गरेको छ? किनभने यहाँ टु बिल्ड अ ट्री हाउस यु विल, यहाँ चाहिँ सेपरेट सेन्टेन्स छ, त्यसलाई छुट्याउनको लागि कमाको युज गरेको छ, र त्यसको लिस्टहरूको चाहिँ डिटेल दिनको लागि पनि यहाँ कमा युज गरेको छ। तर स्टार्ट कहाँबाट गरेको छ? आइटम को बिचमा यहाँ के युज भएको छ? कलन युज भएको छ। यो बेसिकली सबैले थाहा नै होला कि कलनको युज इक्जाम्पल दिँदाखेरि वा कुनै लिस्टलाई मेन्टेन गर्दाखेरि युज गर्ने गर्छन्। ओके, र त्यसपछि सेमिकोलन भनेको के हो? सेमिकोलनको युज पिरियड जस्तै हुन्छ, सेन्टेन्सको इन्डमा सेमिकोलन हुन्छ। तर दुईवटा सेन्टेन्समा चाहिँ एउटा राम्रो रिलेसनसिप छ। ओके, जुन चाहिँ एकअर्कामा डिपेन्डेन्ट छ, त्यस्तो टाइममा चाहिँ सेमिकोलन युज गरिन्छ। जस्तै सेमिकोलन आर युज्ड बिट्विन टू सेपरेट सेन्टेन्स। जस्तै दे हेल्प इच अदर, इमिली डज नट बुक किपिङ वाइल एमिना टेक्स केयर अफ कस्टमर्स। ओके, दे हेल्प इच अदर, कसरी त्यसले हेल्प गर्छ एकअर्कालाई? इमिली डज नट बुक किपिङ वाइल एनिमा टेक्स केयर अफ कस्टमर। यो भनेको चाहिँ एकअर्कामा डिपेन्डेन्ट छ, त्यही भएर चाहिँ यहाँ भनेको सेन्टेन्स इन्ड भइहालेको छैन। यो भनेको आफैमा एउटा सेपरेट यसको इन्फर्मेसन दिइरहेको छ। ओके, दे हेल्प इच अदर, यस यहाँ चाहिँ सेन्टेन्स फिनिस भइसकेपछि सेमिकोलन युज गरिन्छ, तर अर्को सेन्टेन्सले पनि यसको रिलेसनमा रहेको छ, त्यही भएर चाहिँ सेमिकोलन युज गरिन्छ। र सेमिकोलन आर युज टु वेन टु सेन्टेन्सेस आर जोइन्ड बाई अ कनेक्टर सच एज हाउएभर अर देयरफोर। हाउएभर र देयरफोर भएको टाइममा पनि सेमिकोलन युज गरिन्छ, जब चाहिँ दुईवटा सेन्टेन्सलाई यसले जोड्ने काम गर्छ। ओके, हेर्नुहोस्, कनेक्टरले यदि दुईटै सेन्टेन्स लाई के छ भनेदेखि जोड्ने काम गर्छ, र त्यहाँ चाहिँ सेपरेट गर्नको लागि के युज गरिन्छ? सेमिकोलन युज गरिन्छ। जस्तै द अर्थ ओसन स्टिल होल्ड माई सिक्रेट्स हैन, हाउएभर न्यू टेक्नोलोजी इज। यहाँ के छ? यो सेन्टेन्स भनेको छ यसको रिलेसनमा रहेको छ हैन, त्यस्तो टाइममा के हुन्छ? त सेमिकोलन युज गरिन्छ। मेनली हाउएभर र देयरफोर छ भनेदेखि त्यहाँ सेमिकोलन युज हुन्छ। ओके, कनेक्टरमा पनि हाउएभर र देयरफोर छ भनेदेखि त्यहाँ के हुन्छ? युज हुन्छ, सेमिकोलन युज गरिन्छ। अब यस्तै एपोस्ट्रोफी। एपोस्ट्रोफी कहाँ युज गरिन्छ? एपोस्ट्रोफी भनेको आर युज टु सो पोसेसन। पोसेसनलाई हेराउनको लागि हामीले सधैँदेखि युज गर्दै आएका छौँ कसैको। अब जस्तै इक्जाम्पलको लागि वी वेन्ट टु माई कजन्स हाउस। कजनको हाउस कोलाई देखाउँदाखेरि हामीले एपोस्ट्रोफी को युज गर्ने गर्छौँ। ओके, जस्तै वेन अ नाउन इज प्लुरल पुट द एपोस्ट्रोफी आफ्टर द प्लुरल एस। र एपोस्ट्रोफी यदि हामीले नाउन भनेको प्लुरल छ, जस्तै कजन्स छ, त्यस्तो अवस्थामा के युज हुन्छ? एस पछि हामीले एपोस्ट्रोफीको युज गर्ने गर्छौँ। ओके, यदि त्यो सिङ्गुलर छ भने एउटा मात्र छ, त्यस्तो अवस्थामा हामीले एस लगाउँदैनौँ। त्यो एस कहाँ लगाइन्छ? एपोस्ट्रोफी पछि लगाइन्छ। तर त्यो कजन्स भनेको चाहिँ प्लुरल हो, धेरै कजनहरू छ, र त्यस्तो टाइममा के हुन्छ? एस पछि हामीलाई के लगाउनु पर्छ? एपोस्ट्रोफी लगाउनु पर्छ। थर्ड नम्बर, व्हेन अ नाउन इन्ड एस यु मे एड एपोस्ट्रोफी प्लस एस आफ्टर द फाइनल अर जस्ट एपोस्ट्रोफी। अनि नाउनको कुरा गर्दाखेरि जस्तै माई बस, कार, वाज। जस्तै अब जुन नाउन भनेको एसबाट इन्ड भएको छ,
होइन एसबाट इन्ड भएको छ वा डबल एसबाट इन्ड भएको छ त्यस्तो टाइममा चाहिँ पोसेसन लगाउन पनि सक्छ नलगाउन पनि सक्छ। यदि तपाईँले त्यो पोसेसन जस्तै अब एस युज गर्नु हुँदैन भने त्यहाँ हामीले एस पछि हामीले एपोस्ट्रोफी लगाएर छोडिदिनुपर्छ। तर यदि एस युज गर्नुहुन्छ भने त्यहाँ एपोस्ट्रोफी लगाइदिने। ओके, र एपोस्ट्रोफी आर अल्सो युज्ड इन कन्ट्र्याक्सन जस्तै डजन्ट, वाजन्ट, हेजन्ट यस्तो सिचुएसन यस्तो मोडल भरमा पनि के युज गरिन्छ। कोटेसन मार्क भनेको चाहिँ कसैको भनाइलाई हामीले चाहिँ रिपिट गर्ने गर्छौँ आफ्नो ल्याङ्ग्वेजमा, त्यसलाई त्यहाँ के युज गरिन्छ त्यो भनाइलाई चाहिँ कोटेसन मार्कले के गरिन्छ सेपरेट गर्ने गरिन्छ। जस्तै यहाँ के छ आई हर्ड हिम से, तर कोटेसन मार्क लेख्दाखेरि यहाँ सबैभन्दा पहिला दुईवटा इन्फर्मेसन छ भने कमादेखि सेपरेट गरेको छ, त्यसपछि कोटेसन मार्क युज गरेर सेन्टेन्स कम्प्लिट गरेको छ। डोन्ट वरी अबाउट द रिपोर्ट मिस्टर नूर, आई विल टेक केयर अफ इट। यहाँ कमा हुन्छ। ओके, र यहाँ के छ भनेदेखि यो कसैको भनाइ हो र त्यही भएर चाहिँ यहाँ के युज भएको छ कोटेसन मार्क युज भएको छ। अब तपाईँले कसैलाई हेर्नुहुन्छ कसैको कोट्सहरू पनि हुन्छ होइन, अब कसैले केही भन्दाखेरि त्यसको बुकहरूमा पनि अब कुनै राइटरको जुन डेफिनिसनहरू छ त्यसलाई सेपरेट गर्नको लागि पनि कोटेसन मार्क्सहरूको युज गर्ने गरिन्छ होइन। त्यसपछि अब क्यापिटल लेटर्स कहाँ कहाँ युज भइन्छ भनेदेखि क्यापिटलाइज इज द फर्स्ट वर्ड अफ एभ्री सेन्टेन्स। कुनै पनि सेन्टेन्सको फर्स्टमा के लेखिन्छ क्यापिटल लेटर हुन्छ, र फर्स्ट सेन्टेन्स भनेको जहाँ सेन्टेन्स समाप्त भइहाल्छ होइन, फुल सेन्टेन्स पछि जुन नयाँ सेन्टेन्स स्टार्ट हुन्छ त्यहाँ पनि के युज गरिन्छ क्यापिटल लेटर युज गरिन्छ। ओके, यस्तै इक्जाम्पलमा सी सेड यो भनाइ छ भनेदेखि यहाँ के छ यो सेन्टेन्स सेपरेट सेन्टेन्स हो, त्यही भएर चाहिँ यहाँ के भएको छ क्यापिटल लेटर युज भएको छ। सेकेन्ड नम्बरमा द नेम्स अफ पिपल, प्लेस, सिटिज, टाउन, स्टेट, कन्ट्रिज, नेसनलिटिज, ल्याङ्ग्वेज निड टु क्यापिटलाइज इफ रिलेटेड टु स्पेसिफिक। कुनै पनि स्पेसिफिक खास छ होइन, त्यसको नेम छ प्रपर। अब जस्तै अब डेभिड भनेको कसैको नेम छ। ओके, यहाँ नेम भन्दाखेरि कसैको मान्छेको नेम लेख्दाखेरि हामीले स्मल लेख्नुपर्छ, तर यहाँ डेभिड छ छुट्याइदिएको छ यो को हो भनेर, डेभिड हो फ्रम स्पेन। ओके, स्पेन भनेको ठाउँ हो, ठाउँको नाम हो, यहाँ कन्ट्रिज लेखेको छैन, यहाँ के छ स्पेन भनेको छ। अल्सो स्पिक्स इटालियन एन्ड जर्मन, इटालियन भनेको ल्याङ्ग्वेज हो, स्पेसिफिक ल्याङ्ग्वेज हो। ओके, र जर्मन पनि ल्याङ्ग्वेज, स्पेसिफिक एरिया स्पेसिफिक कुनै पनि कुरा होइन, त्यहाँ के युज गरिन्छ प्रपर नाउनमा के युज गरिन्छ क्यापिटल लेटर युज गरिन्छ। त्यसपछि प्रपर नाउन सच एज नेम्स अफ पिपल, स्पेसिफिक प्लेस सच एज मिस्टर Fuji, the Atlantic Ocean, Taj Mahal used to capitalize. You don't need to do generic places such as mountain or the river. भनेको चाहिँ अब जस्तै अब इक्जाम्पलको लागि यसमा बुझ्नुहोस्, जस्तै यहाँ के भनेको छ त द साइन्स म्युजियम इज अन, यहाँ हेर्नुहोस् साइन्स म्युजियम छ, द साइन्स म्युजियम, यसको नयाँ नेम के छ त्यो म्युजियमको नेमै हो के द साइन्स म्युजियम, त्यही भएर चाहिँ सबै लेटर क्यापिटल लेखेको छ। तर यो नेम नभएर हामीले त्यसलाई डिफाइन गर्दाखेरि के लेख्थ्यो द साइन्स म्युजियम भनेको चाहिँ साइन्टिफिक म्युजियम छ होइन, जसमा चाहिँ साइन्सको कुराहरू हुन्छ, त्यस्तो हामीले आफ्नो मनले चाहिँ लेख्दाखेरि त्यहाँ स्मल लेटर हुन्थ्यो। जस्तै द म्युजियम, यहाँ म्युजियम भनेको चाहिँ त्यसको नेम छैन, यो भनेको के हो म्युजियमलाई देखाइएको छ कि म्युजियम हो त्यो भनेर, त्यही भएर द म्युजियम इज अन अ स्मल स्ट्रिट। त्यस्तो सिचुएसनमा हामीले यहाँ चाहिँ यदि नेम छ भने त्यहाँ चाहिँ क्यापिटल लेटरको युज गर्ने, छैन भने त्यहाँ स्मल लेटर राख्ने। जस्तै लेट्स टेक बोट टुर अन द रिभर दिस विकेन्ड, रिभर लेखेको छ तर यहाँ छुट्याइदिएको छ कि नाइल रिभर हो, कुन रिभर हो नाइल रिभर, त नाइल रिभर छ भनेदेखि एन पनि क्यापिटल आर पनि यहाँ क्यापिटल हुनुपर्छ। र फोर्थ नम्बरमा क्यापिटलाइज टाइटल्स अफ पब्लिकेसन, टिभी प्रोग्राम्स एन्ड मुभिज। ओके, कुनै पनि पब्लिकेसन, बुक, टिभी प्रोग्राम कुनै पनि छ त्यहाँ चाहिँ क्यापिटल युज गरिन्छ। जस्तै डिड यु सी लियोनार्डो डी क्याप्रियो इज द क्विक। ओके, यो भनेको लियोनार्डो यो भनेको राइटरको नेम हो होइन, र त्यसपछि उसको जुन क्रिएसन छ त्यो के हो द क्विक र डेड हो।
ओके, योभन्दा पहिला चाहिँ युज गरेको छ आर्टिकल युज गरेको छ र यो भनेको चाहिँ बुकको नाम द डेड छैन, बुकको नाम मात्र के हो, डेड हो। त्यही भएर चाहिँ हामीले के युज गर्नुपर्छ, आर्टिकल युज गर्दाखेरि ए एन्ड द युज गर्दाखेरि कुनै पनि बुकलाई वा चाहिँ पब्लिकेसनले देखाउँदाखेरि त्यो चाहिँ आर्टिकल चाहिँ स्मल नै हुनुपर्छ। भनेको यहाँ हेर्नुहोस्, द क्विक भनेको बुक हो, पुरा नेम के हो त्यसको, द बुक क्विक, त्यही भएर चाहिँ यहाँ क्यापिटल लेटर युज भएको छ। यदि त्यसको चाहिँ अब यहाँ हेर्नुहोस्, जस्तै डिड यु सी लियोनार्डो डिक्याप्रियो इज द क्विक एन्ड डेड, यसरी भन्दाखेरि सेन्टेन्स मिल्दैन। त्यही भएर चाहिँ कुनै पब्लिकेसनलाई हेराउँदा मुभिज टेलिभिजन कति पनि छ त्यहाँ हामीलाई द युज गर्नुपर्छ। ओके, आर्टिकल द युज गर्नुपर्छ, त्यही भएर यहाँ लेखेको छ र द भनेको यहाँ स्मल हो। यस्तै द प्रोनाउन आई, आई सधैँ के हुन्छ, क्यापिटल हुन्छ, कहिले पनि आई स्मल हुँदैन। आई भनेको म र म भनेको चाहिँ आई। ओके, आई भनेको यहाँ कहिले पनि क्यापिटल स्मल हुँदैन र मी भनेको सधैँ स्मल हुन्छ। जस्तै हाउ डिड यु नो द्याट आई लाइक बेटल, आई भनेको चाहिँ यहाँ क्यापिटल छ, जसरी यसको दिस टिकट मिन सो मच टु मी, मी भनेको यहाँ स्मल हो। ओके, आई सधैँ के हुन्छ, क्यापिटल हुन्छ। र यसरी चाहिँ तपाईँको जुन मेन पङ्क्चुएसन मार्क्स हुन्छ त्यसको रुल यहाँ रहेको छ। यदि तपाईँलाई यसको पिडिएफ चाहिएको छ भने तपाईँले कमेन्टमा दिएको लिङ्कमा तपाईँले क्लिक गरेर तपाईँको यसको पिडिएफ लिन सक्नुहुन्छ।